नमस्कार, आज हामी कटहरको तरकारी बनाउँदैछौँ। गर्मीको मौसममा काँचो रुख कटहरको तरकारी र पाकेपछि फलको रूपमा खाइन्छ। यसलाई शाकाहारी मासु भनिन्छ। यो साह्रै मिठो परिकार हो। कटहरमा भिटामिन, प्रोटिन र प्रशस्त मात्रामा फाइबर हुन्छ। दुईवटा मिडियम साइजको आलु, एउटा प्याज, एउटा टमाटर, टमाटर छैन भने एक टेबल चम्चा दही, एक टेबल चम्चा हरियो धनियाँ, 560 ग्राम कटहर, 3 केस्रा लसुन, एक टेबल चम्चा अदुवा, एक चिया चम्चा गरम मसला, एक चौथाइ चिया चम्चा जिरा, दुईवटा तेजपात, एक चौथाइ चिया चम्चा मेथी, एक चौथाइ चिया चम्चा ज्वानो, चारवटा सुकेको खुर्सानी, एक चौथाइ चिया चम्चा हिङ, एक चिया चम्चा करी पाउडर, आधा चिया चम्चा बेसार, दुई चिया चम्चा नुन, दुई टेबल चम्चा जिरा धनियाँको धुलो। कटहरको तरकारी बनाउन सुरु गरौँ है त। एउटा फराकिलो प्यान तातेपछि तेल राख्ने, मेथी, जिरा, ज्वानो, तेजपात राखेर फुराउने, प्याज, हिङ राख्ने र प्याजलाई गोल्डन ब्राउन हुन्जेल भुट्ने। कटहरको तरकारी अलि गरिष्ठ हुने भएकोले यसमा ज्वानो र हिङ राख्नु स्वास्थ्यको लागि राम्रो हुन्छ। अब आलु बेसार राखेर चलाउने र 2 मिनट जति छोपेर पकाउने। अर्कोतिर हामी लसुन अदुवा र रातो खुर्सानीको पेस्ट बनाउने। लसुन अदुवाको पेस्ट त्यही आलुमा राख्ने। लसुन अदुवाको पेस्ट तेलमा राम्ररी भुटिएपछि ठिक्क ठिक्क साइजमा काटेको कटहर, नुन, करी पाउडर राखेर राम्ररी लसुन अदुवा सबैतिर मिल्ने गरी चलाउने। मिडियम हिटमा 3 मिनट छोपेर पकाउने। काँचो आलु र क्यामको कटहर भएकोले आलुलाई 2 मिनट पकाएपछि मात्र कटहर मिसाउँदैछु। क्यानको कटहर सफा र उसिनेको जस्तै नरम हुन्छ। ताजा काँचो कटहरको तरकारी बनाउने हो भने कटहर काट्दाखेरि हातमा, काट्ने भाँडामा र राख्ने भाँडामा तेल लगाउनुपर्छ। यसरी गरेमा कटहरको चोप लाग्दैन। 3 मिनट भयो, अब खोलेर हेरौँ। जिरा धनियाँको धुलो, यसरी डाइस गरी काटेको टमाटर राखेर चलाउने र 3 मिनट जति अरू छोपेर पकाउने। टमाटरको प्युरी बनाएर राख्दा पनि हुन्छ। 3 मिनट भयो, खोलेर हेरौँ। राम्ररी पाकेको रहेनछ, अरू 2 मिनट जति पकाउने। मिडियम लो हिटमा छोप्दै बिस्तारै पकाएको तरकारी स्वादिष्ट हुन्छ। कटहर, आलु, टमाटर सबै लपक्क भएर पाकिसकेको छ। गरम मसला, हरियो धनियाँ राखेर चलाउने। गरम मसला र हरियो धनियाँ राखेपछि 1 मिनट जति छोपेर राखौँ। 1-2 मिनट पनि भयो। हाम्रो तातो तातो कटहरको तरकारी खानको लागि तयार भयो। कटहरको तरकारी, उसिना चामलको भात, रहरको दाल, भिन्डीको अचार, लट्टेको हरियो साग, आहा, म त तराई नै गए जस्तो भयो। मेरो यो सानो प्रयास हजुरलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गरी सहयोग गर्नुहोस्। धन्यवाद। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु।